नमस्कार, युनिभर्सल न्यूज टाइममा स्वागत छ। म निशा मोक्तान। सुरु गरौं युनिभर्सल हेडलाइन्सबाट। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिँदै 100% सांसदको मत पाउने प्रधानमन्त्री दाहालको विश्वास। सत्य निरूपण सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। विधेयकको सम्बन्धमा दलहरूबीच सहमति भइसकेको नेताहरूको दावी। सभामुखले पत्रकारहरूमाथि गरेको टिप्पणीप्रति आत्मआलोचना गर्नुपर्ने कंग्रेस महामन्त्री शर्माको भनाई। सरकारमा सहभागी हुने मन्त्रीहरूको योग्यता र समावेशितालाई ध्यानमा राख्ने उल्लेख। रासायनिक मलमा दिँदै आएको अनुदान कटौतीको निर्णय फिर्ता लिन एमालेको माग। अनुदान कटौतीले भारतीय उत्पादनलाई प्रोत्साहन गरेको आरोप। र शहीद स्मारक ए डिभिजन लिगको 5 चरणसम्मका खेल सकियो। 6 चरणका खेल चैत्र 20 गतेबाट सुरु हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले सोमबारको प्रतिनिधि सभा बैठकबाट सबै सांसदको विश्वासको मत पाउने आशा राखेको बताउनु भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा संचारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले सोमबार 100% सांसदको विश्वासको मत प्राप्त गर्ने आशा राखेको बताउनु भएको हो। उहाँले पहिला 99.25% सांसदको विश्वासको मत पाएको उल्लेख गर्दै सोमबार 100% पुग्ने आशा व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले सोमबारको प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने कार्यसूची रहेको छ। उहाँलाई अहिलेसम्म नेपाली कंग्रेस, नेकपा, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दिने औपचारिक निर्णय भइसकेको छ। सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 प्रतिनिधि सभामा पेश गरेको छ। कानून मन्त्री समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट संचार मन्त्री रेखा शर्माले आइतबार बसेको प्रतिनिधि सभामा संशोधन विधेयक प्रस्तुत गर्नुभएको हो। सरकारले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन यी संशोधन विधेयक पेश गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 पेश गर्दै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने व्यक्तिले छुट नपाउने व्यवस्था सहितको विधेयक ल्याएको बताउनुभयो। मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन वर्गीकरण गरिएको र गम्भीर उल्लङ्घन गरिएको घटनामा संलग्न पीड़कलाई सजाय हुने व्यवस्था गरेको जानकारी दिँदै मन्त्री शर्माले सशस्त्र द्वन्द्वको क्रममा भएको घटनामा संलग्नलाई छुट नपाउने व्यवस्था गरिएको जानकारी दिनुभयो। यो शान्ति प्रक्रियाको अन्तिम चरणको काम भएको दावी गर्दै मन्त्री शर्माले 10 वर्षको जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन सहित विभिन्न आन्दोलनको प्रतिफल अहिले लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना भएको बताउनुभयो। विधेयकको विपक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले फौजदारी सम्बन्धी अपराधको सजाय घटाउन नपाउने भन्दै आपत्ति जनाउनुभयो। सांसद शाहीले विधेयकको विरोध गरेपछि माओवादीका सांसद माधव सापकोटा लगायतले आपत्ति जनाउनु भएको थियो। यस्तै सरकारले संवैधानिक परिषद सम्बन्धी विधेयक पनि प्रतिनिधि सभामा पेश गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 विषयमा पार्टीका बीचमा सहमति भइसकेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सो विधेयकको सम्बन्धमा विभिन्न पार्टीका बीचमा सहमति भइसकेको बताउनु भएको हो। उहाँले प्रतिपक्ष दलको पनि विधेयकको सम्बन्धमा विमति नरहेको उहाँको भनाइ छ। निकै प्रतिपक्षमै बस्नुपर्ने केही सत्ता पक्षमै बस्नुपर्ने केही छैन, प्रतिपक्षमा पनि बस्न सकिन्छ। यस अर्थमा पनि सबैले यो सरकार कमल दाहाल प्रचण्डजीको नेतृत्वको यो सरकार उहाँको प्रधानमन्त्रीत्वलाई भनौँ न सबैले विश्वासको मत दिँदा राम्रै हुन्छ।
मलदाहाललाई विश्वासको मत दिएर प्रतिपक्षमा बस्न पनि मिल्ने भन्दै सबैले विश्वासको मत दिँदा राम्रो हुने बताउनुभयो। यस्तै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभामुख देवराज घिमिरेले पत्रकारहरूमाथि गरेको टिप्पणीप्रति आत्मआलोचना गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री शर्माले सभामुख घिमिरेले पत्रकारहरूको बारेमा गरेको टिप्पणीप्रति आफूहरूको विमति रहेको बताउनुभयो। उहाँले सभामुखले पत्रकारहरूका विषयमा गरेको टिप्पणी समाजको सामान्यमा गम्भीर नोटिसमा रहेको बताउनुभयो। यो लोकतान्त्रिक रूपान्तरण गर्नका लागि आफै संलग्न भएको चौथो अङ्ग हो। त्यसकारण कसै कुनै व्यक्तिको बारेमा कहीँ कतै टिप्पणी छ भने पनि त्यसलाई अलग रूपमा चाहिँ राख्न सक्ने एउटा विषय हो। तर समग्रतामा पत्रकारहरूको बारेमा चौथो अङ्गको बारेमा जे टिप्पणी आएको छ त्यो अत्यन्त आलोच्य छ र मलाई लाग्छ कि त्यो चाहिँ हाम्रो लागि आलोच्य छ र उहाँको लागि आत्मालोचना। झापा क्षेत्र नम्बर दुईबाट निर्वाचित भन्नुभएको नेकपा एमालेको सांसदका रूपमा देवराज घिमिरेज्यूले के बोल्नुहुन्छ त उहाँको कुरामा, तर नेपाल देशको सभामुखले चाहिँ देशको चौथो अङ्गको सन्दर्भमा बोल्नुभन्दा अगाडि सोच्नु पनि हजार पटक पर्छ र उहाँले जे बोल्नु भएको छ त्यो विषय गम्भीर नोटिसमा समाजको सामान्य छ, त्यसप्रति हामी सबैको विमति छ। राष्ट्रको चौथो अङ्ग भनेको अहिलेको लोकतान्त्रिक रूपान्तरण दलहरूले गराइदिएर अनि त्यसपछि त्यसको अधिकार भोगिरहेको मात्रै होइन। यस्तै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 फास्ट ट्र्याकमा पास गर्नुपर्ने बताउनु भएको छ। उहाँले यसलाई पास गर्न निकै ढिलो भएको भन्दै अझै ढिलो गरेमा दुर्घटना हुने बताउनुभयो। विधेयकलाई संसदभित्रै छलफल गरेर टुङ्ग्याउनु पर्ने उहाँको भनाइ छ। फास्ट ट्र्याक पनि लानुपर्छ, जसपाले चाहिँ समितिमा जानु पर्दैन, यसलाई संसदभित्र नै छलफल गरेर र संसदभित्रबाट नै फास्ट ट्र्याकमा पास गर्नुपर्छ, किनकि यो धेरै दिनदेखि लट्केको मुद्दा हो। संघ र प्रदेश सरकारको भागभण्डाका साथसाथै संवैधानिक पदहरूमा नियुक्तिको विषय पनि प्याकेजमा टुङ्ग्याउनु पर्ने बताउनुभयो। नेपाली कंग्रेसले सरकारमा जाने निर्णय गरेको छ। आइतबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाशरण महतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको पनि बताउनुभयो। उहाँले संविधानको रक्षा सम्वर्धन बृहत्तर देशको विकास र समृद्धि स्थिरतालाई केन्द्रमा राखेर सरकारले काम गर्ने अपेक्षासहित कंग्रेस सरकारमा जाने निर्णय भएको उल्लेख गर्नुभयो। पुष्पकमल दाहाल प्रचण्डज्यूको नेतृत्वको सरकारले जुन विश्वासको मत भोलि लिँदैछ त्यसमा नेपाली काङ्ग्रेस पार्टीले विश्वासको मत दिने निर्णय गरेका छ। त्यही किसिमको निर्देशन कार्य सम्पादन समितिले हाम्रो संसदीय दललाई निर्देशित गर्नेछ र मूलत संविधानको रक्षा र यसको चाहिँ सम्वर्धन र जुन चाहिँ बृहत्तर देशको विकास र समृद्धिप्रति र स्थिरतालाई केन्द्रित रहेर प्रवक्ता महतले आइतबार बस्ने संसद बैठकबाट कंग्रेस प्रतिपक्षबाट सत्ता पक्षमा रहने बताउनुभयो। उहाँले बैठकमा कसको निर्णयमा कंग्रेस सरकारमा सहभागी हुने भन्ने निर्णय भने नभइसकेको स्पष्ट पार्नुभयो। उहाँले कंग्रेसले मन्त्रीहरू सरकारमा पठाउँदा योगदान योग्यता समावेशितालाई ध्यानमा राखेर पठाउने बताउनुभयो। सभामुख देवराज घिमिरेले पत्रकार बिक्रीमा छन् भनेर दिएको अभिव्यक्तिप्रति संसद बैठकमा विरोध जनाइएको छ। शुक्रबार सभामुख घिमिरेलाई भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधि मण्डलसँग कुराकानी गर्दै उहाँले पत्रकारहरू बिक्रीमा रहेका अभिव्यक्ति दिनुभएको थियो। आइतबारको संसद बैठकमा बोल्दै सांसदहरूले सो अभिव्यक्तिप्रति विरोध जनाएका हुन्। नेपाली कंग्रेसका सांसद रामहरि खतेउडाले व्यवस्थापिकाको प्रमुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको बताउनुभयो। उहाँले सभामुखको अभिव्यक्तिले प्रेस स्वतन्त्रतामाथि आघात पुगेको भन्दै सभामुखको त्यसतर्फ ध्यान आकर्षण गराउनुभयो। सम्मान्य सभामुखले पत्रकार बिक्रीमा छन् भन्ने अभिव्यक्ति दिएर चर्चामा हुनुहुन्छ, व्यवस्थापिकाको प्रमुखले नै यस्तो अभिव्यक्ति दिँदा प्रेस स्वतन्त्रमाथि परेको आघातको बारेमा सोचिएको छ कि छैन त्यतातिर पनि ध्यान जाओस्। त्यसै गरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बिक्री हुने पत्रकार कुन कुन हुन् भनेर पत्ता लगाउन सभामुखले छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो।
सभामुख महोदयको एउटा अर्को आएको छ पत्रकारहरूको बारे. अब हुन त पत्रकारहरूको बारे यहाँले अध्ययन गरेर भन्नुभएको भए छानबिन समिति नै बनाउनु पर्यो. तर सबै पत्रकार त्यस्तो नहोला. कुन कुन हो पीत पत्रकारिता चलाउने त्यो चाहिँ हामीले कि सभामुख महोदयबाट एउटा छानबिन समिति हुनु पर्यो. सभामुख महोदयबाट उठेको विषय भनेको यो सार्वजनिक महत्त्वको विषय हुन्छ. त्यसकारण कुन कुन हो त्यो छानबिन हुनु पर्यो. सभामुखबाट उठेको विषय सार्वजनिक महत्त्वको विषय भएको उल्लेख गर्दै बिक्री हुने पत्रकारहरूका बारेमा छानबिन हुनै पर्ने बताउनुभयो. नेकपा एकीकृत समाजवादी पार्टीले नेता घनश्याम भूषाललाई महासचिवमा मनोनित गरेको छ. आइतबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा बसेको पार्टीको पदाधिकारी बैठकले भूषाललाई मनोनित गरेको हो. बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवडाले पार्टीको महासचिव पदमा भूषाललाई चयन गरिएको र महासचिव बेदुराम भूषाललाई आइतबारबाट लागू हुने गरी उपाध्यक्षमा मनोनित गरिएको बताउनुभयो. उहाँले पार्टीले सरकारलाई विश्वासको मत दिने निर्णय गरेको र आइतबारबाट सत्ता पक्षको कुर्सीमा बस्ने निर्णय गरेको पनि बताउनुभयो. अहिले टुङ्गोमा पुगिएको छैन, छलफल अगाडि बढाउने भन्ने निर्णय गरेका छौँ. सत्ता पक्षमा बस्ने भएपछि सरकारमा जाने दिशातिर त लागिहाल्यो, तर त्यसका लागि कुरा गर्नुपर्नेहरू धेरै विषयहरू छन्, छलफल गर्नुपर्ने विषयहरू छन्. तिनलाई छलफल गर्नका निम्ति ठाउँ राखिएको छ र अब के गर्ने, कसरी जाने, कुन पोर्टफोलियोमा जाने, कति सङ्ख्यामा जाने, कुन मन्त्रालयमा जाने जस्ता विषयहरू छलफल गर्न बाँकी. खतिवडाले सरकारमा जाने वा नजाने भन्ने बारेमा टुङ्गो भइ नसकेको पनि स्पष्ट पार्नुभयो. नेकपा एमाले रासायनिक मलमा सरकारले गरेको मूल्य वृद्धि फिर्ता गर्न माग गरेको छ. एमालेको कृषि तथा पशुपक्षी विभागले आइतबार विज्ञप्ति निकालेर विदेशीलाई खुसी पार्न सरकारले रासायनिक मलको मूल्य वृद्धि गरेको आरोप लगाउँदै तत्काल फिर्ता लिन माग गरेको हो. रासायनिक मलको अनुदान कटौती गर्ने र मूल्य वृद्धि गर्ने निर्णयले किसान मर्कामा पर्ने एमालेको भनाइ छ. रासायनिक मलमा दिँदै आएको अनुदान कटौतीले भारतीय उत्पादनलाई प्रोत्साहन गर्ने एमालेको दावी छ. कटौती गर्ने, मूल्य वृद्धि गर्ने यस प्रकारका काम र क्रियाकलापहरूले स्वाभाविक रूपमा नेपालको कृषि क्षेत्रलाई कमजोर पार्ने खालको काम गर्छ. सरकारले किसानमारा यस प्रकारका नीतिहरू र निर्णयहरू अविलम्ब फिर्ता लिनुपर्दछ. यस्तै पार्टीको कृषि तथा पशुपक्षी विकास विभागले ललितपुरको च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव शङ्कर पोखरेलले नेपाली किसानहरूको संरक्षण र प्रोत्साहनका लागि रासायनिक मलको मूल्य घटाउन र अनुदान वृद्धि गर्न पनि सरकारलाई सचेत गराउनुभयो. वन क्षेत्र पर्याप्त रहेको ठाउँमा चाहिँ हामी प्राङ्गारिक मल सहज ढङ्गले चाहिँ उत्पादन गर्न सक्ने अवस्थामा छौँ. त्यो चिजलाई सरकारका तर्फबाट चाहिँ विशेष ढङ्गले प्रोत्साहन गर्ने र किसानहरूले उत्पादन गरेका प्राङ्गारिक मलहरूलाई चाहिँ बजारीकरण गर्ने खालको कुरामा चाहिँ राज्यका तर्फबाट प्रोत्साहन गर्ने खालको नीति अवलम्बन गरियो भने नेपालको कृषि क्षेत्रका लागि चाहिँ जुन प्रकारको खाद्य यो मल खादको आवश्यकता छ त्यो आवश्यकतालाई हामी चाहिँ रासायनिक मल र चाहिँ प्राङ्गारिक मलका माध्यमबाट चाहिँ पूर्ति गर्न सक्छौँ. र गएको फागुन 26 गते मन्त्रीस्तरीय निर्णयबाट रासायनिक मलमा दिएको अनुदान कटौती गरिएको थियो. त्यस्तै मन्त्रीस्तरीय निर्णयबाट रासायनिक मलको मूल्य वृद्धि गरिएको थियो. राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने निर्णय गरेको छ. आइतबार बसेको पार्टी संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठकले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने निर्णय गरेको हो. प्रधानमन्त्री प्रचण्डले सोमबार संसदबाट विश्वासको मत लिने कार्यक्रम रहेको छ. यसअघि पौष 26 पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको थियो. प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका 19 सांसद रहेका छन्. प्रयास भइराखेको छ, दुवै तर्फबाट राष्ट्रिय सहमति गर्ने प्रयास भइराखेको र उम्मेदवारले उम्मेदवारी फिर्ता गर्ने समय पनि बाँकी रहेको कारणले गर्दाखेरि हामीले त्यो विषयमा
के गर्ने भन्ने निर्णय गरेका छैनौँ। पहिला यो क्रम सकियोस्, दलहरूले अथवा चाहिँ उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिने समय र राष्ट्रिय एकताको राष्ट्रिय सहमतिको जुन प्रयासको समय सकिसके पछाडि आवश्यकता अनुसार दलको बैठक बसेर निर्णय गर्ने सहमति। प्रधानमन्त्री प्रचण्डले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ। अब पारो बिजनेस न्यूजको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंक लघुवित्त र सहकारी संस्थामा देखिएका समस्या प्याकेजमा सम्बोधन गर्न वृहत समीक्षा बैठक बोलाउने बताउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित राष्ट्रिय सहकारी विकास बोर्डको बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्रीले वित्तीय संस्थाको अनुगमन र नियमन आवश्यक रहेको बताउनु भएको हो। उहाँले वित्तीय संस्थाहरूको समीक्षा आवश्यक भएको भन्दै वृहत समीक्षाबाट समस्या पहिचान गर्न सकिने बताउनु भएको हो। बैठकमा प्रधानमन्त्रीले सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहकारी बोर्डले नियमित अनुगमन र सहजीकरण गर्नुपर्नेमा जोड दिनुभयो। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 6.90 अंकले घटेर 1926.40 बिन्दुमा कायम भएको छ। आइतबार विभिन्न 269 कम्पनीका 31,63,390 किता सेयर रु 1,06,98,04,000 खरिद बिक्री भएका छन्। आइतबार कारोबारमा आएका होटल तथा पर्यटन, जलविद्युत, लगानी, निर्जीवन बीमा र व्यापार समूहको उपसूचक बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। होटल तथा पर्यटन समूहको उपसूचक सबैभन्दा धेरै 26.63 अङ्कले बढेको छ। त्यस्तै जलविद्युत समूह 6.81, लगानी समूह 0.1 छ, निर्जीवन बीमा समूह 2.72 र व्यापार समूह 2.61 अङ्कले बढेको छ। सबैभन्दा धेरै जीवन बीमा समूहको उपसूचक 61.09 र उत्पादन समूहको उपसूचक 49.11 अङ्कले घटेको छ। त्यस्तै बैंकिङ समूह 6.72, विकास बैंक समूह 15.82, वित्त समूह 0.08, लघुवित्त समूह 37.68, म्युचुअल फण्ड समूह 0.16 र अन्य समूह 5.24 अङ्कले घटेको छ। तीनवटा कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। मानुसी लघुवित्त वित्तीय संस्था लिमिटेड, युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र शुभम पावर लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। आइतबारको कारोबारमा सानीमा ग्रोथ फण्डको 8.56 र सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेडको 7.33% घटेको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। फ्रान्सको संसद भवन अगाडि विरोध प्रदर्शन गर्न रोक लगाइएको छ। राष्ट्रपति इमान्युएल म्याक्रोले संसदमा मतदान बिना नै निवृत्ति भरण अर्थात पेन्सन सुधारको घोषणा गरेपछि फ्रान्सले त्यसपछि हुन सक्ने विरोधलाई ध्यानमा राखेर संसद अगाडि प्रदर्शन गर्न प्रतिबन्ध लगाएको हो। म्याक्रोको सरकारले गएको बिहिबार कार्यकारी अधिकारी अधिकार प्रयोग गरी विवादास्पद विधेयक पारित गर्न आदेश जारी गरेपछि देशका अन्य भागमा शान्तिपूर्ण जुलुस निकालिएको छ। सड़कमा विरोध प्रदर्शन बढ्दै गएको छ। संसदीय स्रोतका अनुसार विपक्षी सांसदले संसदमा छलफल हुने गरी सरकार विरूद्ध अविश्वासको 2 प्रस्ताव दर्ता गराएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। उनीहरूले मन्त्री परिषदलाई अपदस्थ गर्न र सेवानिवृत्तिको उमेर 62 बाट 64 पुर्याउने कानूनलाई खारेज गर्न माग गरेका छन्। बंगलादेशमा बस दुर्घटना हुँदा 17 मृत्यु भएको छ। बंगलादेशको दक्षिण जिल्ला शिवचरमा हालै निर्माण गरिएको सड़कमा बस दुर्घटना हुँदा 17 मृत्यु भएको हो। दुर्घटनामा 25 घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूको अवस्था गम्भीर रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार बस द्रुत मार्गको रेलिङमा ठोकिएर खाडलमा खसेको थियो। बंगलादेशका अधिकांश सवारी साधन पुराना र नियमित मर्मत सम्भार नभएका कारण वर्षेनी सड़क दुर्घटना हुने गरेका छन्। शहीद स्मारक ए डिभिजन लिगको 5 चरणसम्मका खेल सकिएको छ। अब चैत्र 20 गतेबाट 6 चरणका खेलहरू सुरु हुनेछन्। 5 चरणसम्मको खेल सकिँदा 35 खेलहरू सकिएको छ। तालिकाको शीर्ष स्थानमा 7 बाटो युथ क्लबले
कब्जा जमाएको छ। सातदो बाटोले पाँच खेलमा बाह्र अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको मनाङ मर्स्याङदी क्लबले एघार अङ्क जोडेको छ। नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडले एघार अङ्क जोडेर तेस्रो स्थानमा रहन सफल भएको छ। दस अङ्क जोडेको जावला खेल युथ क्लब चौथो र आठ अङ्क जोडेको त्रिभुवन आर्मी क्लब पाँचौं स्थानमा रहेको छ। पाँचौं चरणको खेल सकिदासम्म मनाङ र चर्च बोइज अपराजित टीम रहेका छन्। पाँचौं चरणमा आएर नेपाल पुलिस क्लबले पहिलो एक अङ्क जोडेको छ। पुलिस अङ्क तालिकाको पुछारमा रहेको छ। पाँचौं चरणसम्म कुल 70 गोल भएको छ। विपक्षी टोली विरुद्ध मनाङ आर्मी जावला खेल र एनआरटीले सर्वाधिक 7-7 गोल गरेका छन्। सर्वाधिक गोल खाने टोली एनआरटी रहेको छ। एनआरटीले 11 गोल बेहोरेको छ। पाँचौं चरणसम्म सर्वाधिक गोलकर्ता सातदो बाटोका दीपक सिंह ठकुरी रहेका छन्। उनले पाँच खेलमा 4 गोल गरेका छन्। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। सोमबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिँदै 100% सांसदको मत पाउने प्रधानमन्त्री दाहालको विश्वास। सत्य निरूपण सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश। विधेयकको सम्बन्धमा दलहरूबीच सहमति भइसकेको नेताहरूको दावी। सभामुखले पत्रकारहरूमाथि गरेको टिप्पणीप्रति आत्म आलोचना गर्नुपर्ने कंग्रेस महामन्त्री शर्माको भनाई। सरकारमा सहभागी हुने मन्त्रीहरूको योग्यता र समावेशितालाई ध्यानमा राख्ने उल्लेख। रासायनिक मलमा दिँदै आएको अनुदान कटौतीको निर्णय फिर्ता लिन एमालेको माग। अनुदान कटौतीले भारतीय उत्पादनलाई प्रोत्साहन गरेको आरोप। र शहीद स्मारक डिभिजन लिगको पाँचौं चरणसम्मका खेल सकियो। छैठौं चरणका खेल चैत्र 20 गतेबाट सुरु हुने। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।